Good evening to all my dear students. Now, as I have completed up to operators, right? हामीले operators सम्म सकेको छौं र आज हामी let's move to the type of operators, right? We have learned the different type of various operations of operators, right? Operations JavaScript को operators हामी पढ्यौं र यसको operations के काम पर्छौं यो पढ्यौं arithmetic comparison logical relational operators assignment conditional 6 वटा पर्यो operators मा यिनीहरु हामीले पढ्यौं यो related to the तिमीको पुरानो बुकमा पनि छ यो नयाँ बुकबाट पीडीएफ बाट तिमीले पढ्दा हुन्छ if you can't understand तिमीले मलाई क्वेशन गर्दा भयो र type of operator the type of operator is a unary operator that is placed before each single operand before each single operator एउटा single operators को लागि हामी युज गर्छौं which can be of any type its value is string indicating the data type of the operands the type of operators pre-evaluates to number string or boolean if its operand is number string or boolean value then returns true or false based on the evaluation the duita evaluations there the conditions should be the evaluations if that evaluation is false then it will return value nor it will not return the value यदि त्यो value चाहिँ true यदि त्यो evaluation true भने return गर्छ value यदि त्यो value evaluation चाहिँ false भने त्यो return गर्दैन here the list of return value of type of operators number को लागि हामी के गर्छौं number को इन्भर्टेड कमा गर्छौं string को लागि string boolean को लागि boolean object को लागि object function को लागि function undefined को लागि undefined null र object defined र undefined हुन्छ number हामी number लाउँछौं 0 1 2 decimal number string दुईटा क्यारेक्टर मिलेर एउटा नाम बस्छ फर एक्जाम्पल कृष्ण कुमार बाहुन यो स्ट्रिङ भयो तीनटा नाम जोडेर एउटा नाम भनेको बुलियन भनेको बुलियन अर नर जर युज हुन्छ अब्जेक्ट्स कुनै अब्जेक्ट्सहरु फंक्सन जुन चाहिँ कल गर्छ 2 + 2 4 दैट मीन्स 2 + 2 दुईटा अब्जेक्ट कल गर्दैछ त्यहाँनिर 2 + 2 कल गर्दैछ त्यो एउटा र फंक्शन्स अनडिफाइन्ड र नल भनेको भ्याल्यु नै नभएको अब्जेक्टमा त खाली देयर इज नो भ्याल्यु एट अल 0 नल भनेको now we moves to the data types अब हामी data types में जाऊँ a data types is a classified of the type of data that a variable or object can hold now यो याद गर्नु यो what is data types आउन सक्छ data type is a classification of the type of data कुनै डेटा को टाइप्स लाई क्लासिफाई गर्न जसमा चाहिँ that a variable or object can hold कुनै भ्यालु object को होल्ड गर्छ भेरिएबल होल्ड गर्छ त्यो हो डेटा टाइप फर एक्जाम्पल इन्टिजर इज अ डेटा टाइप किनभने इन्टिजर आइएनटी गरेर 2, 2 दैट मीन्स इन्टिजर भन्नेबित्तिकै हामीलाई इन्टिजर आउँछ राइट इन्टिजर आउँछ त्यो भएर डेटा टाइप इज एन अब फर एक्जाम्पल एउटा कन्टेनर छ त्यो कन्टेनर भित्र हामी के राख्छौं त्यो एउटा डेटा टाइप्स भयो जुन चाहिँ भ्यालु होल्ड गर्छौं यदि हामी कन्टेनर भित्र पानी हाल्न सक्छौं राइट हामीले थालमा हामी पानी हाल्न सक्दैनौं जे कुरो हामीले हाल्छौं त्यो चाहिँ हाम्रो डेटा टाइप्स भयो राइट जुन चाहिँ अब्जेक्ट होल्ड गर्छ अब हामीले इन्टिजरको जग्गामा क्यारेक्टर हाल्दा भएन 0 1 2 मेरो नाम हाल्दा भएन दैट मीन्स त्यो भ्यालु नै लिँदैन दैट मीन्स नल भ्यालु त्यो 0 आउँछ नल भ्यालु आउँछ right the data types is an important factor in virtually all computer programming र data type चाहिँ खासमा हुन्छ चाहिँ सबै कम्प्युटर प्रोग्रामिङ मा हुन्छ इन्क्लुडिङ र केमा भिजुअल बेसिक C#, C, C++ एन्ड जावास्क्रिप्ट केमा हुन्छ भन्दै भिजुअल बेसिक यदि मेरो पछि कलेज गएर पढ्छौ भिजुअल बेसिक C# पनि कलेज गएर पढ्छौ र C पनि तिमीले कलेज गरेर पढ्छौ प्रायलाई याद छ C के हो C++ के हो एन्ड जावास्क्रिप्ट राइट म C र C++ को एक दुईवटा नोट्सहरु म फोटो खिचेर मेरो बुक छ अहिले त म घर आएको छु मेरो बुक छ म त्यसलाई फोटो खिचेर तिमीलाई पढाइन्छु तिमीले आफै नोट्स बनाउँछ र अर्को कुरा तिमीले कृष्णकोमा छ मेरो पहिलाको बुक कृष्णकोमा गएको छ यो कृष्णकोबाट तिमीले लिँदा पनि भइहाल्छ र when programmers create computers application जब प्रोग्रामर्सले कम्प्युटरको एउटा एप्लिकेसन बनाउँछ both desktop and web based data types must be referenced to use correct to ensure the result of
एप्लिकेसन फङ्सन एरर फ्री अब दुइटै बोथ डेस्कटप पनि हुनु पऱ्यो वेब बेस्ड वेबसाइट वेब बेस्ड खालको पनि हुनु पऱ्यो तर डेटा टाइप्स चाहिँ करेक्ट हुनु पऱ्यो जसमा चाहिँ रिजल्ट आउँदाखेरि चाहिँ एप्लिकेसन रिजल्ट आउँदा करेक्ट आउनु पऱ्यो ल एरर फ्री त्यसमा एरर देखाउनु भएन मैले भनिहालेँ त्यसमा सपोज इन्टिजरको जग्गामा तिमीले क्यारेक्टर हाल्यो भने त्यो के हुन्छ एरर फ्री आउँछ त्योहरू याद गर्नु पऱ्यो अन्डरस्टुड देयर आर भेरियस डेटा टाइप्स इन टाइप्स डिस्कस इन डिटेल्स एज नम्बर्स एज गिभन बिलो एउटा नम्बर भयो नम्बर इज अ जाभास्क्रिप्ट डबल प्रिसिजन 64 बिट र एउटा 32 बिट हुन्छ डबल प्रिसिजन यहाँनिर 64 बिटमा देखाएको छ द स्ट्यान्डर्ड न्युमेरिक अपरेटर्स आर सपोर्टेड इन्क्लुडिङ एडिसन सब्ट्र्याक्सन मोडुलस यिनीहरू एउटा स्ट्यान्डर्ड न्युमेरिक अपरेटर्सहरू देयर इज अल्सो बिल्ट इन कल्ड म्याथ टु ह्यान्डल मोर एडभान्स म्याथमेटिक्स मैले भने अहिले एउटा म्याथ पनि छ जसमा चाहिँ एडभान्स म्याथमेटिक्सहरूको मात्रै कुरा हुन्छ कन्सटेन्ट र त्यसमा डाइनामिक कन्सटेन्टको कुरा हुन्छ र म्याथमेटिक फङ्सन मात्रै युज हुन्छ यहाँ सिन्टेक्स देख्छ सिन्टेक्स भेरिएबल नेम इक्वल्स टु न्यू नम्बर अब भेरिएबल भ्यार नेम इक्वल्स टु न्यू नम्बर भ्याल्यु न्यू नम्बर भनेपछि एउटा भ्याल्यु दिन्छ राइट द्याट मिन्स यहाँ भेरिएबल चाहिँ कुन चाहिँ भन्दैछन् चाहिँ नम्बर दिँदैछ अब नम्बरको जग्गामा नम्बर हाल्छ न्यू नम्बर गर्छौँ वी क्यान कन्भर्ट स्ट्रिङ टु इन्टिजर यो नोट गर्नु पऱ्यो तिमीले we can convert a string to an integer using the built-in parseInt अब हामीले अगाडि parseInt भनेर लाउनु पर्यो parseInt functions अब यहाँ भेरिएबल नम छ कुनै पनि we can convert string to an integer कन्भर्ट स्ट्रिङलाई इन्टिजरमा कन्भर्ट गर्नु छ भने चाहिँ we use parseInteger function एउटा फङ्सन आउँछ त्यो फङ्सन चाहिँ parseInt भनेर लाउँछौँ this takes the base for the conversion of an optional second argument which you should always provide parseInt 1 2 3 10 right यहाँनिर लागेको छ parseInt 1 2 3 that means यहाँनिर जति पनि त्यो 1 2 3 हुन्छ आउटपुट चाहिँ 1 2 3 नै हुन्छ किनभने यहाँनिर स्ट्रिङलाई कन्भर्ट गर्दैछ न्यू इन्टिजरमा त्यही कारण parseInt लाग्यो राइट 1 2 3 parseInt 0 1 0 10 if you don't provide the base your 10 to base so if you don't provide the, you can get a surprising result in older browser अर्को एक रिजल्ट आउँछ भने older browser parseInt it happens because parseInt function decide to treat the string as octal due to the leading 0 octal भन्ने 8 वटाको भ्यालु देखाउँछ किनभने leading 0 0 ले बढाउँदैछ if you want to convert a binary number to यदि त्यसलाई बाइनरी देखि इन्टिजरमा छाड्नु पर्यो नि जस्ट चेन्ज द बेस मात्रै चेन्ज गर्नु पर्यो बाइनरी देखि इन्टिजरमा कन्भर्ट गर्नु छ भने खाली बेस मात्रै चेन्ज गर्नु पर्यो सिमिलरली वी क्यान पास फ्लोटिङ पोइन्ट नम्बर्स युजिङ द पार्स फ्लोट अब यो फ्लोट पनि एउटा भ्याल्यु हो जहाँ चाहिँ नम्बर हामीले हाल्न सकिन्छ यो कीवर्ड्सहरु म पढाइन्छु तिमीलाई फोटो खिचेर डेटा टाइप्सको कीवर्ड्सहरु which uses base 10 you can also use the unary operators to convert values to numbers plus 42 or 42 is a value called nan short for not a number हैन 42 plus 42 you can also use the unary operators plus operator लागेको छ यहाँनिर कन्भर्ट गर्न लागि it is written if the string is non numeric यदि त्यो non numeric नम्बर हैन भने चाहिँ के गर्छ स्ट्रिङ रिटर्न गर्छ दैट मीन्स यो नम्बर हैन नट अ नम्बर भन्दैछ नान भन्दैछ त्यसले के गर्छ स्ट्रिङ रिटर्न गर्नेछ पास इन हेलो इन्भर्टेड कमामा 10 NaN is toxic if you provide it as an input to any mathematical operations the result will also be as nan plus 5 nan we can test the nan using the built-in nan functions nan function पनि युज गर्छ as is nan true javascript has also the special values plus infinity and infinity plus 1/1 0 plus infinity minus 1 infinity यो गएको इन्फिनिटी भनेको नरोकिने प्लस इन्फिनिटी भनेको अगाडि गएको माइनस भनेको पछि गएकै कुनै भ्याल्यु नै नरहने पास इन र पास फ्लोट फंक्सन चाहिँ याद गर्नु पर्यो तिमीले These are not so important त्यति इम्पोर्टेन्ट छैन हामी याद गरिराख्नु
specific number format, then return to the number passed up to that point. However, plus operator simply converts the string to nan if there is any invalid character in it. String is JavaScript sequence of character को character जोडाउने भन्दैछ string चाहिँ. More precisely, there are sequence of Unicode characters with each character represents 16 bit हुन्छ. If you want to represent a single character, we just need to use a single length of string 1. That means hello, HELLO 5 वटा हुन्छ. That means 5. एउटा सिंगल क्यारेक्टर को 1 हुन्छ भन्दाखेरि सपोज कृष्ण KRISHNA, there is a what, how much 1 2 3 4 5 6 7 7 वटा कृष्णले एउटा नाम भनिदिन्छ. That means length of string starts from 1 बाट स्टार्ट हुन्छ. Give length of given string is hello, length 5. That means 5. The string I represented using objects as they have methods as well as hello world dot replace. अब hello dot replace hello comma goodbye. अब वर्ल्ड है रिप्लेस गरेर goodbye मा पुर्याउँछ, राइट. यसलाई हामीले रिप्लेस गर्दाखेरि यसको यो आफ्नो यो कोडिङ हो. हामीले रिप्लेस गर्दा युज गर्छौं र हामीलाई लेन्थ कतिदेखि स्टार्ट हुन्छ, अलवेज लेन्थ 1 देखि स्टार्ट हुन्छ. द्याट्स वाइ यहाँनिर लेन्थ 5 राख्दाखेरि आउटपुट आउँछ HELLO, हेलो मात्रै आउँछ, हेलो डट लेन्थ 5. बाई युजिङ रिप्लेस, अब रिप्लेस के गर्छन् चाहिँ मेथड गुड बाई वर्ल्ड हेलो टु अप्पर केस. बाई युजिङ रिप्लेस मेथड गुड बाई वर्ल्ड टु अप्पर केस. Method hello other types. हेलो लाई हामीले रिप्लेस गर्यो भने हेलो लाई ठुलोमा पुर्याइदिन्छ. JavaScript distinguishes between null, which is an object of the type object. JavaScript distinguishes between null, which is an object of type objects that indicates delivered non-value, value नै देखाउँदैन, and undefined value, which is an object of type undefined that indicates uninitialized value, value चाहिँ हामीले इनिशियलाइज गरेकै नभएको, right. In JavaScript, it is possible to declare a variable without assigning a value to it. In JavaScript, it is possible to declare a variable without assigning कुनै पनि value assign नगरिकन हामीले declare गर्नु चाहिँ JavaScript possible छ भन्दैछ. If we do this, यदि हामी गर्यो भने, if we do this, the variable type is undefined. यदि गर्यो भने त्यसलाई variable type is undefined हुन्छ. JavaScript has a boolean type with possible values true and false. अब मैले भने JavaScript मा चाहिँ boolean type हुन्छ, एउटा true एउटा false हुन्छ. Both of which are keywords. Any given values can be converted into the boolean according to the following rules हेरेर. False 0 त empty string, यदि त्यो string मा केही छैन भने 0, that means null, and undefined become false, all other becomes true. You can perform this conversion explicitly using the boolean functions. Boolean false, boolean true, new variable, JavaScript declaring using the variable a, that means variable name equals to student name. ए को जग्गामा चाहिँ नाम पस्छ र नाम भनेको चाहिँ स्टुडेन्ट को नाम पस्छ. इफ यु डिक्लेयर अ भेरिएबल विदाउट एसाइनिङ एनी भ्यालु टु इट, कुनै पनि भ्यालु नहालिकन चाहिँ भ्यार मात्रै हाल्नु के हुन्छ, इट इज डिफाइन्ड एज अनडिफाइन्ड. कुनै पनि हामीले डिक्लेयर गरेन भने चाहिँ. ओके, आज यति नै पढौँ. भोलि नोट के रहेछ, एन इम्पोर्टेन्ट डिफरेन्स फ्रम अदर ल्याङ्ग्वेज जाभास्क्रिप्ट द्याट जाभास्क्रिप्ट ब्लक्स डु नट हेभ स्कोप. Okay, an important difference from the other language JavaScript is that JavaScript blocks do not have scope छैन, only function have function को मात्रै scope हुन्छ. If a variable is defined using var in a compound statement like inside if
कन्ट्रोलको भित्र चाहिँ हामी हाल्यो भने इट विल बी भिजिबल टु द एन्टर फङ्सन्सलाई देख्न सकिन्छ, भिजिबल हुन्छ। अब भोलि हामी पढौँ कन्ट्रोल स्ट्रक्चर भन्ने के रहेछ है। आजको लागि यति नै।